Island by one, no? Welcome back to my class, dear students. आज हामी इलेक्ट्रोन भन्ने जुन च्याप्टर पढिरहेका थियौँ त्यो च्याप्टरको आज हामी अन्तिम क्लासमा छौँ. आज चाहिँ हामी जे जे थम्सन्स एक्सपेरिमेन्ट टु मेजर द स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन डिस्कस गर्न गइरहेका छौँ. यो एउटा एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट क्वेसन हो, यो आफैमा यो एउटा इम्पोर्टेन्ट एक्सपेरिमेन्ट पनि हो. जे जे थम्सनले इलेक्ट्रोन डिस्कभरी गरेको यो एक्सपेरिमेन्टबाट र यो एक्सपेरिमेन्टमा हामी आज इलेक्ट्रोनको स्पेसिफिक चार्ज कसरी मेजर गर्ने भन्ने कुराको यसको डिटेल्समा स्टडी गर्छौँ. स्पेसिफिक चार्ज भनेको छ यो चार्ज अफ इलेक्ट्रोन मेजर गर्ने होइन. यसबाट चार्ज मेजर गर्ने चाहिँ मिलिकेन्स वेल्ड्रप एक्सपेरिमेन्टबाट हो. यसले चार्ज मेजर गर्ने होइन, यसले स्पेसिफिक चार्ज मेजर गर्ने हो एक्सपेरिमेन्टबाट. त्यो स्पेसिफिक चार्ज भनेको चाहिँ यो चार्ज टु मासको जुन रेसियो छ ई बाई एम, यो ई बाई एमलाई हामी स्पेसिफिक चार्ज भन्छौँ. स्पेसिफिक चार्ज यो जुन रेसियो छ चार्ज टु मास रेसियो, दिस चार्ज टु मास रेसियो इज नोन एज स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन. अब यसको लागि यो एक्सपेरिमेन्टल सेटअप छ, यो एउटा हार्ड ग्लास ट्युब छ, एउटा यो लामो खालको यस्तो डिफ्रेन्ट सेपमा यो डिजाइन गरेको छ हार्ड ग्लास ट्युब. त्यो हार्ड ग्लास ट्युबभित्र क्याथोड रे प्रोडक्सन गर्नुपर्ने हुन्छ. अस्ति हामीले डिस्चार्ज ट्युब डिस्चार्ज ट्युबको हामीले डिफ्रेन्ट प्रेसरमा त्यसको कस्तो खालको डिस्चार्ज हुन्छ भनेर हामीले हेरेको थियौँ. त यदि हामीले क्याथोड र एनोडको बिचमा चाहिँ 10-15 किलो भोल्ट पोटेन्सियल डिफरेन्स लगाउने अनि यहाँ बिचको प्रेसर चाहिँ हामीले 0.01 एमएम अफ एजी यदि हामीले प्रेसर राख्ने हो भने त्यो बेलामा चाहिँ यो क्याथोडबाट पर्पेन्डिकुलरली इलेक्ट्रोनहरू चाहिँ इमिट हुन्छ, जसलाई क्याथोड रे भनिन्छ भनेका थियौँ. त्यसै गरी त्यो कन्डिसन यहाँ मेन्टेन गरिसकेपछि यहाँबाट चाहिँ क्याथोड रेहरू निस्किन्छन्. यो क्याथोड र एनोडको बिचमा हामीले 10-15 किलो भोल्टको पोटेन्सियल डिफरेन्स लगाउने र यो ट्युब यो डिस्चार्ज ट्युब नै हो, अलिकति मोडिफाइड डिस्चार्ज ट्युब. र यसमा हामीले अनि प्रेसर चाहिँ 0.01 एमएम अफ एजी हामीले त्यसमा मेन्टेन गरेर राख्यो भने अब यो क्याथोडबाट इलेक्ट्रोन इमिट हुन स्टार्ट गर्छ. अब यहाँबाट इमिट भएको इलेक्ट्रोन क्याथोड रे भनेको स्ट्रेट लाइनमा ट्राभल गर्छ भनेको थियो हामीले. सो यहाँबाट जुन इमिट भएको इलेक्ट्रोनहरू छ त्यो इलेक्ट्रोन यहाँबाट स्ट्रेट लाइन भएर पास हुन्छ र त्यो इलेक्ट्रोनलाई डिटेक्ट गर्नको लागि चाहिँ यहाँ एउटा स्क्रिन राखेको छ. यो स्क्रिनमा चाहिँ हामी फ्लोरोसेन्ट टाइपको जिङ्क सल्फाइडहरू जस्तो मेटेरियलहरू युज गर्न सक्छौँ. अनि यसरी हामीले जिङ्क सल्फाइडहरू राख्यौँ भने त्यसमा चाहिँ त्यो इलेक्ट्रोन स्ट्राइक गरिसकेपछि त्यहाँ स्पोटहरू बन्छन् अनि त्यो कहाँ स्पोट बन्दो रहेछ भन्ने कुरा हामीले पत्ता लगाएर इलेक्ट्रोन कहाँ स्ट्राइक भयो भन्ने कुरो थाहा पाउन सक्छौँ. अब यो एक्सपेरिमेन्टको प्रिन्सिपल के हो त, यो कुन थ्योरीमा बेस्ड छ यो एक्सपेरिमेन्ट, अथवा यो एक्सपेरिमेन्टले कसरी चाहिँ इभाइएमको भ्यालु मेजर गर्छ त, त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो. अब यो एक्सपेरिमेन्टबाट चाहिँ के हुन्छ भने यहाँबाट निस्केको इलेक्ट्रोनको बिम छ, त्यो इलेक्ट्रोनको बिमलाई हामी इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड लगाएर यसलाई हामी कन्ट्रोल गर्छौँ. कन्ट्रोल गर्छौँ भन्नुको अर्थ जस्तै यहाँ दुईवटा प्लेट छन् P1 र P2, त्यो दुईवटाको बिचबाट मैले इलेक्ट्रोनको बिमलाई पास गराएको छु अनि त्यो दुईवटाको बिचमा चाहिँ यो प्लेट P1लाई पोजिटिभ टर्मिनलसँग जोड्दै यसलाई माइनसमा जोडिदियो भने यो दुईवटा प्लेटको बिचमा इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ. अनि त्यो इलेक्ट्रिक फिल्डमा यदि यो इलेक्ट्रोन मुभ गर्यो भने, अस्ति हामीले हेरेको थियौँ इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोन मुभ गर्यो भने इट विल ट्रेस द प्याराबोलिक पाथ टुवार्ड्स द पोजिटिभ टर्मिनल. यदि इलेक्ट्रिक फिल्ड राखिदिने हो भने यहाँबाट गएको इलेक्ट्रोन अघि स्ट्रेट लाइनमा गएको इलेक्ट्रोन न डेभिएट भएर यतातिर गएर यो आर भन्ने पोइन्ट, जुन स्क्रिनको आर भन्ने पोइन्ट छ त्यो पोइन्टमा गएर त्यो इलेक्ट्रोन स्ट्राइक गर्छ यदि मैले इलेक्ट्रिक फिल्ड लगाउने हो भने. यदि इलेक्ट्रिक फिल्ड पनि नलगाउने हो भने, कुनै पनि प्रकारको फिल्ड नलगाउने हो भने यहाँबाट गएको इलेक्ट्रोन सिधै जान्छ स्ट्रेट लाइनमा र यो स्क्रिनमा गएर यो पोइन्ट ओमा गएर त्यो स्ट्राइक हुन्छ. त्यहाँ हामीले जुन जिङ्क सल्फाइडहरू जस्तो प्रकारको हामी स्क्रिन राख्छौँ त्यो स्क्रिनले डिटेक्सन गर्छ. र अब यहाँ के गरिन्छ भन्दाखेरि एक्सपेरिमेन्टमा चाहिँ
इलेक्ट्रिक फिल्ड पनि अन गर्ने, इलेक्ट्रिक फिल्ड अन गरिसकेपछि इलेक्ट्रोन बीमहरू यसरी माथितिर डेभिएट भएर जान्छ प्याराबोलिक पाथ बनाएर। अब यहाँबाट म इनवार्ड यो बोर्डको भित्रपट्टि म म्याग्नेटिक फिल्ड पनि लगाउँछु। अब मैले यहाँबाट भित्रपट्टि म्याग्नेटिक फिल्ड लगाएँ भने, अस्ति मैले जस्ट योभन्दा दुई दिन दुईवटा अगाडिको क्लासमा भनेको थिएँ, म्याग्नेटिक फिल्डको इफेक्टले पनि इलेक्ट्रोनको बिमको पाथ चेन्ज हुन्छ। इलेक्ट्रिक फिल्डमा चाहिँ प्याराबोलिक पाथमा जान्छ भने म्याग्नेटिक फिल्डमा चाहिँ सर्कुलर पाथमा जान्छ। भनेपछि अब मैले यहाँबाट यी म्याग्नेटिक फिल्ड यसरी पर्पेन्डिकुलरली यो जुन सर्कल गरेको घेरा छ, यो सर्कल गरेको रिजनमा मैले म्याग्नेटिक फिल्ड लगाएँ भने इलेक्ट्रोम्याग्नेटहरू युज गर्न सकिन्छ यसको लागि। त्यो इलेक्ट्रोम्याग्नेटहरूको युज गरेर मैले यहाँबाट म्याग्नेटिक फिल्ड अप्लाई गरेँ भने, अब इलेक्ट्रिक फिल्डले माथितिर फोर्स दिइरहेको इलेक्ट्रोनलाई अब म्याग्नेटिक फिल्डले डाउनवर्डतिर फोर्स दिन्छ। यदि म्याग्नेटिक फिल्ड मात्रै हामी लगाउने हो भने त्यो इलेक्ट्रोन बिम यसरी सर्कुलर पाथ कभर गरेर आर ड्यासमा गएर मिट गर्छ। यदि इलेक्ट्रिक फिल्ड मात्रै लगाउने हो भने त्यो माथिपट्टि गएर आरमा गएर मिट हुन्छ। यदि कुनै पनि प्रकारको फिल्ड नलगाउने हो भने सिधै जान्छ, ओमा मिट हुन्छ। तर यहाँ दुई प्रकारको फिल्डलाई यस्तो गरी एडजस्ट गर्ने कि, अस्ति एउटा न्युमेरिकल पनि हामीले हेरेको थियौँ, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई यस्तो प्रकारले एडजस्ट गर्ने कि इलेक्ट्रिक फिल्डले माथितिर डेभिएट गर्नलाई जति फोर्स लगाउँछ, म्याग्नेटिक फिल्डले मुनिपट्टि डेभिएट गर्नको लागि पनि त्यति नै फोर्स लगाउनु पर्यो। जब दुईटा फोर्सेसहरू इक्वल एन्ड अपोजिट गरेर ब्यालेन्स हुन्छ, त्यो बेलामा यो इलेक्ट्रोन चाहिँ विदाउट बेन्डिङ फेरि सिधै फिल्ड नलगाउँदाखेरि जहाँ जानुपर्ने हो, दुईटा फिल्ड ब्यालेन्स भयो भने पनि त्यही पोइन्टमा ओमा गएर चाहिँ त्यो इलेक्ट्रोन बिम स्ट्राइक गर्छ। सो जब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुईटा फिल्ड ब्यालेन्स हुन्छ, त्यो दुईटा फिल्ड ब्यालेन्स भयो भने त्यहाँबाट हामीले चाहिँ यो कन्डिसन अप्लाई गरेर के गर्न सक्छौँ भन्दाखेरि ई बाई एमको भ्यालु निकाल्न सक्छौँ। जस्तै यो ई बाई एमको भ्यालु कसरी आउँछ भने, सपोज अहिले मैले इलेक्ट्रिक फिल्ड अफ गरिदिएँ र इलेक्ट्रोनलाई मैले म्याग्नेटिक फिल्डको मात्र इफेक्टमा मैले पठाएँ। अब म्याग्नेटिक फिल्डको मात्र इफेक्टमा मैले यदि पठाएँ भने इलेक्ट्रोनले त सर्कुलर पाथ कभर गर्छ। यहाँ यो मैले डटड गरेको रिजनको मा मैले यसरी पर्पेन्डिकुलरली यहाँबाट म्याग्नेटिक फिल्ड लगाइदिएँ भने, नाउ दिस बिम विल ट्रेस सर्कुलर पाथ, सर्कुलर पाथ ट्रेस गरेर यसरी आउँछ र यो आर ड्यास भन्ने ठाउँमा स्क्रिनमा मिट गर्छ। त्यो बेलामा म्याग्नेटिक फिल्डले लगाउने फोर्स भनेको बिइभी हुन्छ। बिइभी, त्यो म्याग्नेटिक फिल्डले लगाउने फोर्स बिइभी भनेको केसँग इक्वल हुन्छ भन्दाखेरि, त्यो चाहिँ एमभी स्क्वायर बाई आर सेन्ट्रिपिटल फोर्स त्यसले प्रोभाइड गर्छ। बिइभीले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्नुपर्छ सर्कुलर पाथमा ट्राभल गर्नको लागि। अब मैले यो दुईवटा भीलाई मैले क्यान्सल गरिदिएँ भने मेरो ई बाई एम इज इक्वल टु एमभी बाई आरबी, यसरी ई बाई एमको भ्यालु मेरो के आयो त भन्दाखेरि एमभी अपन एम त यता आइसक्यो, ई बाई एम इज इक्वल टु मेरो भी अपन आरबी। भनेपछि यदि मैले इलेक्ट्रोनको भेलोसिटी नाप्न सकेँ अनि रेडियस अफ सर्कुलर पाथ नाप्न सकेँ र म्याग्नेटिक फिल्ड नाप्न सकेँ भने त मैले भी आर र बीको भ्यालु यदि मलाई थाहा भयो भने त म त ई बाई एम त मेजर गर्न सक्ने रहेछु। सो विथ दिस प्रिन्सिपल दिस एपरेटस वर्क्स, यो प्रिन्सिपल नै हो। इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्डमा पठाउँदा सर्कुलर पाथ ट्रेस गर्छ, त्यो सर्कुलर पाथमा घुम्नको लागि चाहिने सेन्ट्रिपिटल फोर्स म्याग्नेटिक फोर्सले प्रोभाइड गर्छ। सो बिभी इक्वल टु एमभी स्क्वायर बाई आर, भीभी क्यान्सल हुन्छ, यहाँ ई बाई एम इज इक्वल टु भी बाई आरबी। सो इफ आई क्यान मेजर भी आर एन्ड बी, आई क्यान क्यालकुलेट द भ्यालु अफ ई बाई एम। अब यसमा यो मेजर समस्या भनेको भेलोसिटी र रेडियस नाप्नको लागि हो। म्याग्नेटिक फिल्ड त हामी फ्लक्स मिटरले पनि नाप्न सक्छौँ, म्याग्नेटिक फिल्डको स्ट्रेन्थ नाप्नु समस्या भएन। अब यो भेलोसिटी कसरी नाप्ने हो भन्दाखेरि, अघि मैले भनेको कन्डिसन, जतिखेर यहाँ यो रिजनमा म दुइटै फिल्ड अन गर्छु, इलेक्ट्रिक फिल्ड पनि अन गर्छु म्याग्नेटिक फिल्ड पनि अन गर्छु, र दुइटै फिल्डलाई अन गरेर यस्तो गरी एडजस्ट गर्ने कि इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डले दिने फोर्स र इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्डले दिने फोर्स दुइटा इक्वल एन्ड म अपोजिट बनाउँछु। इक्वल एन्ड अपोजिट भयो भने इलेक्ट्रोन सिधै फिल्ड नलगाउँदाखेरि जहाँ जान्थ्यो, फिल्ड लगाइसकेपछि पनि
त्यही ठाउँमा जान्छ अनि त्यो भयो भने दुईटै फोर्स बराबर भयो भने फेरि यो बीईभी भन्ने जुन फोर्स छ यो म्याग्नेटिक फिल्डले दिने फोर्स चाहिँ यो ईई भनेको इलेक्ट्रिक फिल्डले दिने फोर्स हुन्छ यो दुईटा भयो भने भेलोसिटी इज इक्वल टु ई बाई बी भनेपछि इलेक्ट्रिक फिल्ड स्ट्रेन्थलाई मैले म्याग्नेटिक फिल्ड स्ट्रेन्थलाई डिभाइड गरेँ भने भेलोसिटी पनि आउँछ अनि यो रेडियस कसरी गर्ने भन्ने कुरा अहिले हामी पछि पढ्छौँ सो लेट अस डिस्कस द वर्किङ अफ दिस एपरेटस टु मेजर द भ्यालु अफ ई बाई एम पहिला लेखौँ स्पेसिफिक चार्ज भनेको के हो द रेसियो अफ चार्ज एन्ड मास अफ एन इलेक्ट्रोन अफ एन इलेक्ट्रोन इज नोन एज द रेसियो अफ चार्ज एन्ड मास अफ इलेक्ट्रोन इज नोन एज स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन भनेको चार्ज टु मास रेसियोलाई नै भन्छ हामी स्पेसिफिक चार्ज द्याट इज स्पेसिफिक चार्ज इज इक्वल टु ई बाई एम चार्ज टु मासको जुन रेसियो छ यसैलाई स्पेसिफिक चार्ज भन्छ अब एक्सपेरिमेन्टल मेथोड छ जे जे थोम्सन अब हेरौँ एक्सपेरिमेन्टल मेजरमेन्ट एक्सपेरिमेन्टल मेजरमेन्ट अफ ई बाई एम ई बाई एमको हामी एक्सपेरिमेन्टल मेजरमेन्टको बारेमा डिस्कस गरौँ जे जे थोम्सन जोन जोसेफ थोम्सन भनेको जे जे थोम्सन मेजर्ड द भ्याल्यु अफ ई बाई एम अफ इलेक्ट्रोन युजिङ अ डिस्चार्ज ट्युब युजिङ अ डिस्चार्ज ट्युब एज सोन इन फिगर यस प्रकारको डिस्चार्ज ट्युबलाई युज गरेर चाहिँ ई बाई एमको भ्यालु निकालिन्छ दिस प्रोसिड्युर is based this procedure is based on the motion of electron in magnetic as well as electric फिल्ड इलेक्ट्रोनको इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा हुने मोसन जुन छ त्यो मोसनकै आधारमा हामीले यो ई बाई एमको भ्यालु मेजर गर्न सक्छौँ दिस प्रोसिड्योर इज बेस्ड अन द मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक एज वेल एज इलेक्ट्रिक फिल्ड लास्ट लेक्चरमा मैले डिस्कस गरेको थिएँ इलेक्ट्रिक फिल्ड अलोनमा प्याराबोलिक पाथमा जान्छ म्याग्नेटिक फिल्ड अलोनमा सर्कुलर पाथमा जान्छ र यदि हामीले यो दुईवटा फिल्डलाई चाहिँ एडजस्ट गरौँ क्रस फिल्ड भन्छ दुईवटालाई हामीले सर्टेन कन्डिसनमा मिलायौँ भने इलेक्ट्रोनलाई त्यो दुइटै फिल्डको नेट इफेक्टले कुनै पनि फोर्स नलाग्ने गरी त्यो मिलाउन सक्छौँ त्यस्तो खालकोलाई हामी क्रस फिल्ड पनि भन्छौँ ओके अब यसको एक्सपेरिमेन्टल सेटअप कस्तो छ एक्सपेरिमेन्टल सेटअप
डिस्चार्ज ट्यूब made up of hard glass is taken. The discharge tube made up of hard glass is taken. It is highly evacuated so that the pressure of gas inside it is around 0.01 mm of Hg. अस्ति हमने डिस्चार्ज फेनोमेनम पढेको थियौ. यदि डिस्चार्ज ट्यूब भित्रको प्रेसर चाहिँ 0.01 mm of Hg भयो भने त्यहाँबाट क्याथोड रे प्रोडक्शन हुन्छ भनेर थिए मैले. A high potential difference of around 10 to 15 kilovolt is applied between the cathode C is applied between the cathode C. C is our cathode, so applied between the cathode C and anode A. यो cathode र anode को बीच में हमें एकदमै high electric field हमें लगाउँछौं. यो anode हो, यो positive हुन्छ. यो cathode लाई चाहिँ negative terminal सँग जोड्ने एनोडलाई पोजिटिभ टर्मिनल सँग जोड्ने र यो दुईटाको बीचको पोटेन्सियल डिफरेंस अराउन्ड 10 टु 15 किलो भोल्ट बनाउने यसरी. अब यहाँबाट यति गरिसकेपछि क्याथोडबाट इलेक्ट्रोन्सहरु इमिट हुन्छन्. एट दिस कन्डिसन अस्ति हामीले डिस्चार्ज ट्यूबमा पढेको हेर्न सक्छौ. At this condition, यो condition मा के हुन्छ भने electron beams are emitted perpendicularly from the surface of cathode and moves in a straight line with high speed. यो condition मा के हुन्छ भने क्याथोडबाट क्याथोड रेहरु निस्किन्छ, त्यो भनेको इलेक्ट्रोन. एट दिस कन्डिसन इलेक्ट्रोन बीम्स आर इमिटेड परपेन्डिकुलरली फ्रम द सर्फेस अफ क्याथोड. यो एरोले देखाएको छु मैले. अब यो क्याथोडको सर्फेसबाट इलेक्ट्रोनहरु निस्किन्छन्, इलेक्ट्रोनहरु इमिट हुन्छन् र त्यो इलेक्ट्रोनहरु के हुन्छ भने अब दे ट्राभल इन स्ट्रेट लाइन. अब यहाँ मैले एउटा मात्रै देखाएँ, यसरी स्ट्रेट लाइनमा इलेक्ट्रोनहरु ट्राभल गर्छ with very high speed. यसरी हाई स्पिडमा जान्छ. अब यो गएको इलेक्ट्रोनलाई चाहिँ हामी यो जुन बीचमा एउटा सर्कुलर टाइपको जुन छ डिस्चार्ज ट्युब त्यस्तो खालको बनाएको हुन्छ अरेन्जमेन्ट, त्यहाँ हामी इलेक्ट्रिक फिल्ड एउटा क्रिएट गर्छौँ युनिफर्म, अनि त्यहाँ हामी म्याग्नेटिक फिल्ड पनि लगाउने गरी त्यस्तो खालको हामीले त्यहाँ एरेन्जमेन्ट बनाएको हुन्छ. त्यो टाइपको एरेन्जमेन्ट हामीले बनाएको हुन्छ. अब इलेक्ट्रोन निस्किसकेपछि इलेक्ट्रोन मुभ गर्न थाल्यो,
त्यो मुभ गरेको इलेक्ट्रोनलाई हामी इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डबाट पठाउँछौँ. दिज इलेक्ट्रोन्स आर allowed to pass through the region between the plates P1 and P2 where a uniform electric field can be applied. त्यहाँ लगाउन सकिन्छ. त्यो दुईटा प्लेटहरूको बिचमा हामी युनिफर्म इलेक्ट्रिक फिल्ड लगाउन सक्छौँ प्लस र माइनसमा जोडेर. At the same region भनेको यही रिजनमा म्याग्नेटिक फिल्ड पनि हामी लगाउन सक्छौँ. Magnetic field also can be applied perpendicularly भन्नुको मतलब यो इलेक्ट्रोनको भेलोसिटीको पर्पेन्डिकुलरमा इलेक्ट्रोनले यसरी गइरहेछ भने यसरी भित्रपट्टि मैले लगाउन सक्छु. सो म्याग्नेटिक फिल्ड अल्सो क्यान बी अप्लाइड पर्पेन्डिकुलरली इन द एज सोन बाई डटेड लाइन भनौँ. क्यान बी अप्लाइड एज सोन बाई डटेड सर्कल. त्यो डटेड सर्कल भएको रिजनमा हामी म्याग्नेटिक फिल्ड पनि अप्लाई गर्न सक्छौँ. देयरफोर टू फील्ड्स विल बी परपेन्डिकुलर टू इच अदर. यस्तोलाई क्रस फिल्ड भन्छ. हामी इलेक्ट्रिक फिल्ड माथिबाट तल लागिरहेछ, यसको भेलोसिटी सिधा छ, म्याग्नेटिक फिल्ड यताबाट लगाइन्छ, सबै परपेन्डिकुलर. इलेक्ट्रिक फिल्डसँग भेलोसिटी पनि परपेन्डिकुलर, भेलोसिटीसँग म्याग्नेटिक फिल्ड पनि परपेन्डिकुलर, सबै म्युचुअली परपेन्डिकुलर. इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड र मोसन अफ इलेक्ट्रोन अल थ्री आर म्युचुअली परपेन्डिकुलर. सबै तिनैवटा म्युचुअली परपेन्डिकुलर छ. अब यो एउटा स्क्रिन छ मसँग, एक्स वाई, यसमा फ्लोरोसेन्ट मेटेरियल हामी राख्छौँ, जस्तै जिङ्क सल्फाइडहरू पनि हुनसक्छ. अ फ्लोरोसेन्ट मेटेरियल यो जिङ्क सल्फाइड पनि हुनसक्छ, यस्तै खालको like zinc sulfide is quoted on the screen xy to detect the electrons. इलेक्ट्रोन कहाँ पुग्यो भनेर थाहा पाउनको लागि एउटा हामी फ्लोरोसेन्ट स्क्रिन पनि एक्स वाई राख्छौँ, जहाँ चाहिँ जिङ्क सल्फाइड यसरी कोटेड गरेर. यो चाहिँ हाम्रो एक्सपेरिमेन्टल सेटअप भयो. एक्सपेरिमेन्टल सेटअपमा एउटा हामीसँग हार्ड ग्लास ट्युबको एउटा डिस्चार्ज ट्युब लिने, अनि त्यो डिस्चार्ज ट्युबमा पहिला त क्याथोड रेको प्रोडक्सन हुनु पर्यो. क्याथोड रे नै नबनेकन त इलेक्ट्रोन कसरी निस्किन्छ र?
क्याथोड रे निकाल्नको लागि क्याथोड र एनोड को बीचमा हाई पोटेन्सियल डिफरेंस लाउनु पर्यो 10 टु 15 किलो भोल्ट र यो बीचमा यो जुन ट्यूब भित्र ग्यास छ त्यो ग्यास को प्रेसर एकदमै कम हाइली भ्याकुएटेड हुनु पर्यो 0.01 एमएम अफ एजी जति प्रेसर त्यो कन्डिसनमा यहाँबाट इलेक्ट्रोनहरु निस्किन्छ क्याथोडबाट त्यो क्याथोडबाट निस्केर गएको इलेक्ट्रोनलाई चाहिँ यहाँ फिल्डहरु भएको रिजन छ यहाँ दुईटा प्लेट राखेर इलेक्ट्रिक फिल्ड पनि लगाउन सक्छौ यहाँ म्याग्नेटिक फिल्ड पनि लगाउन सक्छौ यस्तो रिजनबाट हामी पठाउने र यो पठाइसकेपछि त्यो इलेक्ट्रोनको मोसन अब्जर्भ गर्नको लागि चाहिँ हामीले एक्स वाई भन्ने स्क्रिन राखेर त्यसमा चाहिँ हामीले फ्लोरोसेन्ट मटेरियल हामीले कोटेड गरेर राखेका छौँ यसरी यो यसको एक्सपेरिमेन्टल सेटअप हुन्छ जे जे थम्सन एक्सपेरिमेन्टमा यो चाहिँ हाम्रो भयो एक्सपेरिमेन्टल सेटअप अब वर्किङ कसरी गर्छ त वर्किङ यसको वर्किङ वेन हाई पोटेन्सियल डिफरेंस इज एप्लाइड बिट्विन क्याथोड एंड एनोड कैथोड एंड एनोड इलेक्ट्रॉन्स आर इमिटेड फ्रॉम कैथोड कैथोड बाट इलेक्ट्रॉन हरु इमिटेड हुन्छ अब यदि कुनै प्रकारको फील्ड लगाइन भने इफ नो If no electric and magnetic fields are applied, कुनै पनि प्रकारको मैले फिल्ड लाइन भने इलेक्ट्रोन बीम ट्रावल्स स्ट्रेट and reach the screen at point O यदि कुनै पनि प्रकारको मैले फिल्ड लाइन भने त्यो सिधा जान्छ र सिधा गएर चाहिँ त्यो O भन्ने पॉइंटमा मिट गर्छ अब मैले इलेक्ट्रिक फिल्ड लगाए भने के हुन्छ However, when electric field only is applied between the plates, P1 NP2 electron beam gets deflected electric field level deflection garcha and reach the screen at point R स्क्रीन को आर भन्ने पॉइंटमा मिट गर्छ सिमिलरली इफ मैग्नेटिक फील्ड ओनली इज अप्लाइड परपेंडिकुलरली अथवा अप्लाइड इन अ डिरेक्शन परपेंडिकुलर टू बोथ एउटा भनेको इलेक्ट्रिक फील्ड पनि एंड भेरो
वेलोसिटी अफ इलेक्ट्रोन, इलेक्ट्रोन को वेलोसिटी त यसरी सिधा गरेको थिए नि त, यसरी मैले म्याग्नेटिक फिल्ड लगाए भने त्यो म्याग्नेटिक फिल्ड भनेको इलेक्ट्रिक फिल्ड सँग पनि परपेन्डिकुलर हुन्छ र इलेक्ट्रोनको मोसन सँग पनि परपेन्डिकुलर हुन्छ। सो इफ म्याग्नेटिक फिल्ड ओन्ली इज अप्लाइड इन अ डाइरेक्सन परपेन्डिकुलर टु बोथ इलेक्ट्रिक एन्ड फिल्ड एन्ड वेलोसिटी अफ इलेक्ट्रोन then electron beam is deflected downwards, electron beam is deflected downwards and reach the screen and reach the screen at point r dash। भनेपछि मैले म्याग्नेटिक फिल्ड मात्रै लगाए भने चाहिँ r dash मा गएर मिट हुँदो रहेछ। अब यो म्याग्नेटिक फिल्ड मा सर्कुलर पाथ कभर गर्छ भन्ने हामीलाई थाहा छ, यो प्याराग्राफ चेन्ज गरेको भन्नलाई म अघि उसले लेख्छु सजिलो हुन्छ बुझ्नलाई। इन म्याग्नेटिक फिल्ड इलेक्ट्रोन बीम ट्रेसेस अ सर्कुलर पाथ, इलेक्ट्रोन बीमले सर्कुलर पाथ ट्रेस गर्छ। सो लेट बी इज द स्ट्रेंथ अफ म्याग्नेटिक फिल्ड, बी चाहिँ म्याग्नेटिक फिल्डको स्ट्रेंथ भयो सपोज, अनि कमा भी इज द velocity of electrons and r is the radius of circular path, then the necessary centripetal force in the necessary centripetal force for electrons in v square by r is provided by force due to magnetic field। अच्छा, magnetic field ले जुन force दिन्छ electron beam लाई, त्यही force ले नै necessary centripetal force provide गर्ने हो। So we can write therefore BEB, यो भनेको फोर्स ड्यू टू म्याग्नेटिक फिल्ड इज इक्वल टु एम भी स्क्वायर बाई आर। अब यहाँबाट मैले चाहिँ यो भी र भीलाई मैले क्यान्सल गर्दिएँ भने यता अगाडि ल्याउँछु अर बीई आर इक्वल्स एम भी, देयरफोर ई बाई एम इज इक्वल टु भी अपन आर बी, यही हो मेरो वर्किङ फर्मुला नै यही हो मेरो। यसलाई क्वेसन वान, देयरफोर देयरफोर मेजरिङ भी कमा आर एन्ड बी वी क्यान
we can calculate the value of E by M. यो V R र P सबै कुरा थाहा भयो भने हामी E by M को भ्यालु निकाल्न सक्छौं. अब V कसरी निकाल्ने, R कसरी निकाल्ने र B कसरी निकाल्ने, त्यो तीनटै कुरा हामीले डिस्कस गर्नुपर्छ. How to obtain V R and P. अब यो V फाइन्ड गर्न सजिलै छ, V फाइन्ड गर्नलाई के गाह्रो छैन. अलिकति अप्ठ्यारो भनेको हाम्रो R निकाल्नको लागि मात्रै हो, अरू कुरा यसमा केही पनि समस्या छैन. ल यो पार्ट म अब मेट्छु. अब हेरौँ यी तिनटै चिज कसरी निकाल्ने. फर्स्टमा मेजरमेन्ट अफ भी, भेलोसिटी कसरी मेजर गर्ने, यो एउटा हाम्रो पार्ट रह्यो. किनभने हामीलाई भी आर भी चाहिएको छ, यसको लागि के गर्ने भने द भ्यालु अफ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स आर द भ्यालुज अफ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स आर एडजस्टेड इन सच अ वे that they apply force on electrons equally in opposite direction, equally in opposite directions. यसरी हामीले इलेक्ट्रिक र म्याग्नेटिक फिल्डलाई यस्तो गरी एडजस्ट गर्ने कि तिनीहरूले यो बिचमा कुदिरहेको इलेक्ट्रोनलाई इक्वल्ली र अपोजिट डिरेक्सनमा फोर्स लगाओस्. इलेक्ट्रिक फिल्डले माथि लगाउँछ भने म्याग्नेटिक फिल्डले त्यति नै लगाओस् डाउनवर्ड डिरेक्सनमा. त्यो भयो भने इलेक्ट्रोन अब अघि डिफ्लेक्सन भएर गएको इलेक्ट्रोन अब यो अनडिफ्लेक्टेड हुन्छ, इट विल नट बी डिफ्लेक्टेड. अघि म्याग्नेटिक फिल्डले डिफ्लेक्सन गरेर आर ड्यासमा पुर्याएको थियो भने अब इलेक्ट्रिक फिल्ड पनि हामीले सुइटेबल एडजस्ट गर्यो भने विथ द हेल्प अफ इलेक्ट्रोम्याग्नेट र दुईवटा फोर्स इक्वल एन्ड अपोजिट भयो भने त्यो सिधै गएर अनडिफ्लेक्टेड नै भएर जान्छ. सो फिल्ड लगाए पनि अनडिफ्लेक्टेड बनाउन सकिँदो रहेछ दुइटै फिल्डलाई एडजस्ट गरेर. सो इन दिस केस यो भयो भने इलेक्ट्रोन बीम ट्रावल्स अनडिफ्लेक्टेड, डिफ्लेक्सन हुँदैन, एन्ड रिचेज द पॉइंट ओ अन स्क्रीन. यो बेलामा चाहिँ के भयो भने फोर्स अन इलेक्ट्रोन ड्यू टु इलेक्ट्रिक फिल्ड र फोर्स अन इलेक्ट्रोन ड्यू टु म्याग्नेटिक फिल्ड इक्वल एन्ड अपोजिट भयो. देयरफोर वी क्यान राइट, देयरफोर वी क्यान राइट फोर्स अन इलेक्ट्रोन ड्यू टु म्याग्नेटिक फिल्ड इज इक्वल टु फोर्स अन इलेक्ट्रोन ड्यू टु इलेक्ट्रिक फिल्ड. म्याग्नेटिक फिल्डले कति फोर्स दिन्छ, बीई इज इक्वल टु इलेक्ट्रिक फिल्डले ईई दिन्छ. यो दुइटा गयो भने देयरफोर भी इज इक्वल टु ई अपन बी, इक्वेसन नम्बर टु भयो. यसरी मैले ई बाई बी गरेँ भने मेरो भेलोसिटी निकाल्न सक्दो रहेछु. सो दिस इज हाउ वी क्यालकुलेट भेलोसिटी. भेलोसिटी क्यालकुलेट गर्ने प्रोसिड्युर भयो. अब अलिकति हामीले थोरै समस्या हामीलाई रेडियस मेजर गर्न हुन्छ,
अरुमा त खासै के समस्या छैन। अब रेडियस कसरी मेजर गर्ने त्यो कुरा इम्पोर्टेन्ट छ, यसको लागि म यहाँ एउटा चित्र बनाउँछु रेडियस कसरी मेजर गर्ने भनेर। यो मेरो डटेड म्याग्नेटिक फिल्ड बनाउँछु, यतैपट्टि बनाऊ होला, यो मेट्छु पहिला। अब मेजरमेन्ट अफ आर मा जाउँ हामी, रेडियस कसरी मेजर गर्ने, जे जे थम्सनको एक्सपेरिमेन्टबाट ई बाई एम को भ्यालु निकाल्नलाई भेलोसिटी त हामीले निकाल्यौँ, अब रेडियस अफ दि सर्कुलर पाथ कसरी मेजर गर्ने। रेडियस अफ सर्कुलर पाथ मेजर गर्नको लागि म त्यो म्याग्नेटिक फिल्ड नियम बनाउँछु फेरि पनि। यस्तो खालको म्याग्नेटिक फिल्ड यहाँ दुईटा प्लेटको बिचमा मैले लगाएको थिएँ पहिला पनि। अब स्क्रिन म यहाँ अहिले सजिलोको लागि म यहाँ स्टेटै लिएँ। इलेक्ट्रोन बिम हाम्रो ट्राभल गरिरहेको थियो यसरी, यहाँबाट गएको यसरी आएको इलेक्ट्रोन, इलेक्ट्रोन बिम यसरी ट्राभल गरिरहेको थियो। यो फिल्ड कुनै पनि अप्लाई नगर्ने हो भने स्क्रिनमा आएर ओमा मिट हुन्छ भनेको थिएँ मैले, तर अहिले मैले यहाँ म्याग्नेटिक फिल्ड मात्रै लगाउँछु, इलेक्ट्रिक फिल्ड लगाउँदिनँ अहिले। मैले म्याग्नेटिक फिल्ड मात्रै लगाएँ भने अब यो इलेक्ट्रोन बिम यो म्याग्नेटिक फिल्डमा छिरेपछि डिफ्लेक्सन हुन्छ, यसले यसरी सर्कुलर पाथ ट्राभल गर्छ। यहाँ स्ट्रेट देखाए पनि यो सर्कुलर पाथ हो, यस्तो खालको पाथ। त्यो स्क्रिनको पोइन्ट यहाँ मैले के लिएँ, आर ड्यास लिएँ। अब यो सर्कुलर पाथ हो, अब यहाँ मैले होल सर्कल, यो डटेड सर्कल होइन है, फेरि उसको पाथ यहाँबाट बेन्ड भर्न सुरु भयो। यो सर्कुलर पाथ भनेको उसको ठुलो खालको होला सर्कुलर पाथ, तर मैले त्यो सर्कुलर पाथको केही पोर्सन मात्रै लिएँ है, यति पोर्सन मात्रै मैले लिएँ। यहाँ यो पोर्सन उसको एउटा सर्कुलर पाथको एउटा पोर्सन हो। अब मैले यो पोर्सनबाट रेडियस निकाल्नुपर्छ, मसँग होल सर्कुलर पाथ यहाँ छैन, तर पनि मसँग जुन उसले सर्कुलर आर्क बनाएर यहाँ कभर गर्यो त्यो आर्कको हेल्पबाट म के गर्न सक्छु भने यो जुन कभर गरेको छ सर्कुलर पाथ त्यसको मैले केही पोर्सन मात्रै लिएको छु। यहाँ यहाँ मैले यसरी बनाउने हो भने यहाँ यसरी बन्ला ठुलो सर्कल, यसरी बनाउन सकिन्छ सर्कल, तर यो पुरै सर्कल अहिले हामीलाई जरुरी भएन, हामीले अब्जर्भ गरेको भनेको यो आर्क मात्रै हो। त्यही भएर म यो सर्कुलर आर्कको हेल्पबाट यसको रेडियस निकाल्न जाँदैछु। सर्कुलर आर्कको हेल्पबाट रेडियस निकाल्नको लागि यसमा अलिकति आइडिया लगाउनु पर्ने हुन्छ। त्यसको लागि म के गर्छु भने यो पोइन्ट र यो पोइन्ट दुईवटा जुन पोइन्ट छन् यो दुईवटा पोइन्टबाट म टेन्जेन्ट ड्र गर्छु। यो पोइन्टबाट पनि म एउटा टेन्जेन्ट ड्र गर्छु यसरी, अनि यो पोइन्टबाट पनि म एउटा टेन्जेन्ट ड्र गर्छु। यसरी टेन्जेन्ट ड्र गरेँ भने यो टेन्जेन्टहरू एउटा सर्टेन एङ्गलमा मिट हुन्छन्। सपोज त्यो एङ्गललाई मैले भने थिटा, यो पोइन्ट र त्यो दुईवटा पोइन्टमा मैले यो एउटा पोइन्टलाई मैले एम भन्ने नाम दिन्छु सजिलोको लागि, यो पोइन्टलाई म एन नाम दिन्छु। एम र एनबाट मैले दुईवटा टेन्जेन्ट ड्र गरेँ भने त्यो दुईवटा टेन्जेन्ट जहाँ मिट हुन्छ त्यो दुईवटा टेन्जेन्ट मिट हुने ठाउँ भनेकै सेन्टर हो, हामीलाई थाहा छ। यो सर्कलमा सपोज यो सर्कलमा एउटा सर्कुलर आर्क हामीले यसरी बनाउने हो भने यो सर्कुलर आर्कको मलाई सेन्टर कहाँ हो भनेर हेर्न मन लाग्यो भने यहाँ एउटा टेन्जेन्ट बनाउने, यहाँ एउटा टेन्जेन्ट बनाउने, त्यसपछि यहाँ दुईवटामा यसरी पर्पेन्डिकुलर ड्र गर्यो भने ठ्याक्कै यो सेन्टर पत्ता लाउँछ अनि यो चाहिँ यसको रेडियस हुन्छ क्या। सो यो डट डट भएको सर्कलमा मैले टेन्जेन्ट ड्र गरे पनि एक्चुअली मैले यो जुन हाम्रो पाथ हो सर्कलको त्यो सर्कलमा चाहिँ मैले यो नर्मल ड्र गरेको, यसरी नर्मलहरू सेन्टरमा गएर मिट हुन्छ। कुनै पनि सर्कुलर आर्कको हामीले दुईवटा पोइन्ट लिने त्यो दुईवटा पोइन्टमा टेन्जेन्ट बनाएर त्यो टेन्जेन्टमा हामीले नर्मल ड्र गर्ने हो भने त्यो दुईवटा नर्मलहरू गएर सेन्टरमा मिट हुन्छ। त्यस्तै गरी मेरो पनि यो जुन सर्कुलर पाथ छ
यो सर्कुलर पाथमा मैले एम भन्ने पोइन्टमा एउटा नर्मल ड्र गरे, यो नर्मल हो के, यो यहाँ 90 डिग्री छ, यो यो 90 डिग्री छ के, यहाँ नर्मल। अब अर्को आइडिया, अर्को पनि काम म के गर्छु भने, यो जुन एन भन्ने पोइन्ट छ, यो एन भन्ने पोइन्टबाट म यतातिर एउटा परपेन्डिकुलर लाइन तान्छु, यसरी यहाँबाट मैले एउटा परपेन्डिकुलर लाइन ताने भने यो दुईवटा गर एउटा ठाउँमा मिट हुन्छ। यहाँ मैले परपेन्डिकुलर लाइन ड्र गरे, यहाँ इफ आई ड्र परपेन्डिकुलर लाइन हियर देन यो पोइन्टमा ड्र गरेको यो लाइन र यो पोइन्टमा ड्र गरेको लाइन फेरि एउटा पोइन्टमा गएर मिट हुन्छ, यसलाई म ऊ भन्छु। वास्तवमा यो एङ्गल र यो एङ्गल इक्वल हुन्छन्, यो एङ्गल पनि थिटा नै हुन्छ, किनभने एङ्गल बिट्विन टु लाइन्स इज इक्वल टु एङ्गल बिट्विन देयर नर्मल भन्ने एउटा थ्योरम छ। यो लाइन र यो लाइन जुन छ, यो लाइन एमसी, यो लाइन र एनसी, यो दुईटा बिचको एङ्गल र एमसीमा पर्पेन्डिकुलर ड्र गरेको यो डटेड लाइन र यसमा ड्र गरेको पर्पेन्डिकुलरको यो डटेड लाइन दुईटा पर्पेन्डिकुलर मिट भएको एङ्गल पनि सेम हुन्छ। सो एङ्गल बिट्विन टु लाइन्स इज इक्वल टु एङ्गल बिट्विन देयर नर्मल्स। यो लाइनको नर्मल यो सिधा लाइन, यो लाइनको नर्मल यता तानेको लाइन, यो दुईटा लाइनको बिचमा एङ्गल थिटा छ भने यसको नर्मल र यसमा ड्र गरेको नर्मल दुईटाको बिचको एङ्गल पनि थिटा नै हुन्छ। र यो रिजनमा मैले जति रिजनमा म्याग्नेटिक फिल्ड अप्लाई गरेको थिएँ, त्यो म्याग्नेटिक फिल्ड अप्लाई गरेको यो रिजन, यो डटेड सर्कलको डायमिटर, यसलाई म स्मल एल सपोज गर्छु। स्मल एल भनेको चाहिँ लेंथ अफ द रिजन वेयर म्याग्नेटिक फिल्ड इज अप्लाइड, त्यो म्याग्नेटिक फिल्ड अप्लाई गरेको रिजनको लेंथलाई म एल भन्छु। अनि यो स्क्रिनमा सेन्टरदेखि कहाँसम्म यो इलेक्ट्रोन बिम डिफ्लेक्ट हुन्छ म्याग्नेटिक फिल्डको इफेक्टले, त्यसलाई म वाई भनेर यसरी म डिनोट गर्छु। दिस इज माई वाई, र यो रेडियस भइहाल्यो, यो पनि रेडियस, यो पनि रेडियस। र यसरी अब यति आइडिया भइसकेपछि अब हामी लगभग लगभग निकाल्न सक्छौँ। र यो ओदेखि, यो ओ त अघि भनेर चाहिँ यसलाई ओ ड्यास भनौँ, यो ओ ड्यासदेखि ओको बिचको जुन डिस्टेन्स छ यसलाई म क्यापिटल एल सपोज गर्छु। ल, यति भइसकेपछि अब हामी निकाल्न सक्छौँ आरको भ्यालु पनि। इन अर्डर टु मेजर द भ्यालु अफ आर, इन अर्डर टु मेजर द भ्यालु अफ आर सर्कुलर पाथको रेडियस, विड्र टु नर्मल्स, दुईटा नर्मल ड्र गर्छु, एउटा एमसी र अर्को एनसी, टु नर्मल्स एमसी एन्ड एनसी एट पोइन्ट्स एम एन्ड एन रेस्पेक्टिभली। मैले फेरि पनि भन्दैछु, उहाँसँग कुनै एउटा आर्क छ, त्यो सर्कलको सानो भाग हो भने यो होल सर्कल मलाई थाहा छैन, सर्कलको मलाई सानो मात्रै भाग थाहा छ भने मलाई यो सर्कलको रेडियस कहाँ होला भनेर थाहा पाउनको लागि म कुनै दुईवटा पोइन्ट लिन्छु, यो पोइन्टमा एउटा यसो टेन्जेन्ट बनाउँछु र यसमा पर्पेन्डिकुलर ड्र गर्छु, यसमा पनि म एउटा टेन्जेन्ट बनाएर पर्पेन्डिकुलर ड्र गर्छु, त्यो दुईवटा पर्पेन्डिकुलर जहाँ मिट भयो त्यसले यो सर्कलको सेन्टर दिन्छ। यहाँ पनि त्यस्तै हो, एउटा पर्पेन्डिकुलर ड्र गरेँ यो आर्कमा, यहाँ अर्को पर्पेन्डिकुलर ड्र गरेँ, दुईवटा पर्पेन्डिकुलर मिट भएको पोइन्ट नै हाम्रो सेन्टर हुन्छ र त्यो डिस्टेन्स नै रेडियस हुन्छ रेस्पेक्टिभली। सो द्याट एमसी इज इक्वल टु एनसी इज इक्वल टु, पहिला सी इज द सेन्टर लेखौँ, सो द्याट सी इज द सेन्टर अफ
सर्कुलर पाथ एन एमसी इज इक्वल टू एनसी इज इक्वल टू आर इज द रेडियस ऑफ सर्कुलर पाथ त्यो चाहिँ सर्कुलर पाथ को रेडियस भयो आ अझै लेट गरौँ लेट एल इज द लेंथ ऑफ रीजन एल भनेको लेंथ अफ रीजन हो जति ठाउँ मैले यो गोलो लगाएको भाग त म्याग्नेटिक फिल्ड लगाएको ठाउँ हो सो एल इज द लेंथ अफ रीजन वेयर म्याग्नेटिक फिल्ड इज अप्लाइड वेयर म्याग्नेटिक फिल्ड इज अप्लाइड यो म्याग्नेटिक फिल्ड अप्लाई गरेको ठाउँलाई त्यसको लेंथमा मैले क्या स्मल एल भने अनि ओ ड्यास इज द पॉइंट ओ ड्यास इज द पॉइंट वेयर वेयर नॉर्मल्स यो ओ ड्यास भनेको यस्तो पॉइंट हो जहाँ यो यो चाहिँ टेन्जेन्ट हो क्या यो यो सर्कुलर पाथको एम भन्ने पॉइंटमा एमसी चाहिँ नर्मल हो एमओ चाहिँ टेन्जेन्ट हो त्यस्तै एन भन्ने पॉइंटमा पनि यो एनसी चाहिँ नर्मल हो एनओ चाहिँ टेन्जेन्ट हो ओ ड्यास इज द पॉइंट वेयर टेन्जेन्ट्स वेयर टेन्जेन्ट्स एमओ एन्ड एनओ ड्यास मीट Also suppose O dash O is equal to L. O dash देखी O समझ लाइए लवानो and O देखी R dash समझ लाइए बनो Y. R dash बने को चाहिए magnetic field लगाऊं दाखिली जहाँ गरा मिट गर्छ स्क्रिनमा त्यसलाई नै हामीले के भनेको छौं स्मल वाई ले डिनोट गरेका छौं दैट डिस्टेंस इज डिनोटेड बाइ स्मल वाई हियर वी कैन राइट यहाँ हामी के लिन सक्छौं भने एंगल एम सी एन angle MCN is equal to angle O O dash N angle O O dash N O O dash N equal answer is equal to theta to angle amale theta suppose garde aba hami antim charan ma chhau अब हाम्रो सकिन लाग्यो यसपछि लेखौँ अब फ्रम फिगर वी क्यान राइट यो फिगर हामी के लिन सक्छौँ भने थिटा इज इक्वल टू एल अपन आर हुन्छ हामीलाई थाहा छ आर लेंथ बाई रेडियस भनेपछि यसमा यो एम सी र एनमा हेऱ्यो भने थिटा इज इक्वल टू होइन थिटा इज इक्वल टू आर्क लेंथ भनेको हाम्रो कति छ यसमा एमएन बाई रेडियस यो एमएन लगभग लगभग एलसँगै इक्वल हुन्छ इज नियर इक्वल टु एल बाई आर देयरफोर थिटा इज इक्वल टु एल बाई आर यो एउटा भयो त्यसै गरी अर्को पनि हामी लेख्न सक्छौँ
सिमिलरली हामी के लेख्न सक्छौं यो एतापट्टिको यो थीटाको मैले लेखे अब यो थीटाको लेखौ त सिमिलरली सिमिलरली यो यो साइड में हेर्नु भने हाम्रो थीटा इज इक्वल टू ये ओ आर ड्याश ये थीटा लगभग लगभग के सँग इक्वल हुन्छ भन्दाखेरि ओ आर ड्याश बाइ रेडियस भनेको ओ ड्याश ओ ओ आर ड्याश भनेको वाई बाइ एल यहाँ हेर्यो भने थीटा इज इक्वल टू वाई बाइ एल पनि भयो अघि हामीले इक्वेसन 2 सम्म लेखेका थियौ इक्वेसन 1 मा हामीले ई बाइ एम को भ्यालु हेर्यौ इक्वेसन 2 मा हामीले भेलोसिटी को भ्यालु हेर्यौ भन्छ यो इक्वेसन 3 भयो र यो इक्वेसन हाम्रो 4 भयो हम 3 एन्ड 4 3 र 4 बाट हेर्यौ भने l / r = y / l यहाँ हेर्यौ भने देखौ r = l l l l by y इक्वेसन भयो हाय स्मल r is equal to l l by y आयो सो सो इक्वेसन हाम्रो सो इक्वेसन हाम्रो e by m कहाँ थियो 1 मा थियो इक्वेसन 1 becomes इक्वेसन 1 हाम्रो यो e माथि गयो y upon l l b square ल यी सबै कुरा हामीले मेजर गर्ने हो भने e by m is equal to e यो y माथि गुडी गयो e y upon l l b square भनेपछि यो e त हामीले इलेक्ट्रिक फिल्ड स्ट्रेंथ थाहा पाइहाल्छौ e भनेको v / d हुन्छ लेट्स से इक्वेसन डी भयो भने ई इक्वल टु भी बाइ डी गरेर यो आउँछ वाई पनि नाप्न सक्छौ यो वाई यो सुरुमा इलेक्ट्रिक फिल्ड मात्रै यो लगाउँदा इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड ब्यालेन्स हुँदाखेरि कहाँ यो पॉइंट आको थियो स्क्रिनमा थाहा हुन्छ म्याग्नेटिक फिल्ड मात्र लाउँदाखेरि कहाँ आको थियो त्यो नाप्न सक्छौ यो नापिहाल्छौ त्यसपछि यो पॉइंट थाहा हुने बित्तिकै यो सेन्टर पॉइंट म्याग्नेटिक फिल्ड लगाएको ओरिजिनको सेन्ट्रल पॉइंटबाट स्क्रिन सम्मको डिस्टेंस पनि थाहा भइहाल्छ कति रिजन मा म्याग्नेटिक फिल्ड लगाएको छु भन्ने कुरा पनि थाहा हुन्छ भनेपछि त्यो सबै कुरा थाहा भयो भने हामी थाहा पाउन सक्छौं चाहिँ नोइङ भ्यालुज अफ ई वाई एल एल एन बी वी कैन calculate the value of E by M of electrons. Yes, E कुरा हामीलाई थाहा भयो भने हामी इलेक्ट्रोन को लागि हामी E by M को भ्यालु चाहिँ निकाल्न सक्छौँ भन्ने कुरा यो जे जे थम्सन को एक्सपेरिमेन्ट बाट हामीलाई थाहा भयो कसरी निकाल्ने ई बाइ एम हामीलाई सुरुमा एउटा डिस्चार्ज ट्युब चाहिँदो रहेछ अनि त्यो डिस्चार्ज ट्युबबाट सर्टेन कन्डिसन भनेको प्रेसर चाहिँ 0.01 एमएम अफ एजी अनि त्यहाँ भित्र दुईटा क्याथोड र एनोड बीचको इलेक्ट्रिक फिल्ड चाहिँ 10 टु पोटेन्सियल डिफरेन्स चाहिँ 10 टु 15 किलो भोल्ट बनाएपछि
त्यहाँबाट क्याथोड रे को इमिसन हुन्छ, क्याथोड रे को इमिसन हुन्छ इन द फर्म अफ इलेक्ट्रोन्स, इलेक्ट्रोन को फर्ममा क्याथोड रे इमिसन हुन्छ, अनि इलेक्ट्रोन निस्किसकेपछि त्यो एक्सिलरेट हुन्छ, एक्सिलरेट भएर गएको इलेक्ट्रोनलाई हामी एकचोटि फिल नभएको रिजनबाट पठाउँछौँ, त्यो पठाउँदाखेरि स्क्रिनको सेन्टरमा ओ भन्ने पोइन्टमा गएर त्यो मिट गयो, त्यसपछि म्याग्नेटिक फिल्ड लगाउँदाखेरि डाउनवर्डतिर डिफ्लेक्सन भयो, अनि इलेक्ट्रिक फिल्ड लगाउँदाखेरि माथितिर डिफ्लेक्सन भयो, भनेपछि अब त्यो दुईटा ब्यालेन्स भएको कन्डिसन हामीले इलेक्ट्रिक फिल्डले दिने फोर्स र म्याग्नेटिक फिल्डले दिने फोर्स दुईटा ब्यालेन्स भयो भने यो सेन्टरमा गएर बस्दो रहेछ, त्यो पोइन्टलाई हामीले ओ भन्ने। यसरी यो आइडियाबाट इभाइएमको भ्यालु निकाल्दो रहेछौँ। अब इभाइएमको भ्यालु निकाल्दा मेन चाहिने भनेको हाम्रो इभाइएमको फर्मुला भनेको भी बाई आरबी हो, यसमा भी आर र भी चाहियो, भी नाप्न हामीले इभाई बीबाट भी आउँदो रहेछ, आर पनि कसरी गयो हामीलाई थाहा भइहाल्यो, यो म्याग्नेटिक फिल्ड बी त फ्लक्स मिटरले नाप्न सक्छ, यसको के समस्या भएन। यति गरेपछि चाहिँ यसको भ्यालु कति जति निकालेको थियो भने 1.70 जति निकालेको थियो फ्रम दिस एक्सपेरिमेन्ट, फ्रम दिस एक्सपेरिमेन्ट भ्यालु अफ E by M वाज फाउन्ड टु बी, यो E by M को भ्यालु चाहिँ यो एक्सपेरिमेन्टबाट कति निकालेको थियो भन्दाखेरि 1.70 टाइम्स 1.70 टाइम्स 10^11 कुलम पर केजी निकालेको थियो, तर एक्ज्याक्ट भ्यालु अलिकति फरक हुन्छ, 1.76 हुन्छ, त्यसमा के इररहरू भयो होला। However, exact value is 1.76 times 10^11 कुलम पर केजी, एकदमै नजिकैको भ्यालु निकालेको छ। यसरी हामी जे जे थम्सन एक्सपेरिमेन्टबाट E by M को भ्यालु निकाल्न सक्छौँ, र आज हामीले इलेक्ट्रोन भन्ने च्याप्टर अब यो सँगसँगै सक्यौँ। अब हामीले नेक्स्ट क्लासमा पढ्दाखेरि भोलिको दिन हामी फोटो इलेक्ट्रिक इफेक्ट सुरु गर्छौँ। अब यो इलेक्ट्रोन भन्ने च्याप्टरको न्युमेरिकलहरू पनि मैले मेक्सिमम गराइसकेको छु। टुमोरो विल डिस्कस फोटो इलेक्ट्रिक इफेक्ट। थ्याङ्क यू फर वाचिङ।